आजको हाम्रो टपिक रहेको छ क्लासिफिकेसन अफ एलिमेन्ट्स। क्लासिफिकेसन अफ एलिमेन्टमा सिधै जानुभन्दा पहिला सुरुमा चाहिँ यसको अलिकति हिस्ट्रीमा भन्न चाहन्छु। बिफोर 18th सेन्चुरीमा चाहिँ के थियो भन्दाखेरि एकदमै थोरै एलिमेन्ट मात्र पत्ता लागेको थियो। त्यही भएर साइन्टिस्टलाई चाहिँ त्यसको बारेमा स्टडी गर्नलाई त्यति गाह्रो थिएन। तर 18th सेन्चुरीपछि 18th सेन्चुरी र 19th सेन्चुरीको बिचमा चाहिँ धेरै न्यू एलिमेन्टहरू चाहिँ डिस्कभर गरे। त्यसपछि त्यसको इच एन्ड एभ्री डिटेल पढ्न चाहिँ के हुन्छ, धेरै टाइम कन्ज्युमिङ भयो। अनि त्यही भएर चाहिँ साइन्टिस्टहरूले चाहिँ के पत्ता लाग्यो भन्दाखेरि एलिमेन्टहरू धेरै भए पनि उनीहरूमा चाहिँ केही चाहिँ के रहेछ, सिमिल्यारिटिज रहेछ। अब यसको जुन सिमिलर एलिमेन्टहरू छ नि, यिनीहरूलाई चाहिँ हामी एक ठाउँमा राखौँ र फरक एलिमेन्टलाई चाहिँ डिफ्रेन्ट ठाउँमा राखौँ। यो जुन सिमिलर एलिमेन्टहरू छ नि, यसलाई चाहिँ मिलाएर एकै ठाउँमा राख्ने यो जुन क्लासिफाई गर्ने तरिका छ, यसलाई नै के भनिन्छ, क्लासिफिकेसन अफ एलिमेन्ट भन्छौँ। के हो रे? क्लासिफिकेसन अफ एलिमेन्ट। So what is classification of element? So dividing element into different groups according to their similarities and dissimilarities in the properties is called classification of element. कुनै पनि एलिमेन्टहरूलाई चाहिँ उनीहरूको चाहिँ सिमिल्यारिटिज र डिसिमिल्यारिटिजको आधारमा वर्गीकरण अथवा छुट्याएर राखिन्छ भने त्यसलाई नै के भनिन्छ, हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्छौँ। हाम्रो नेक्स्ट टपिक रहेको छ पिरियोडिक टेबल। व्हाट इज पिरियोडिक टेबल? इट इज चार्ट or table of elements arranged into rows and column to their physical and chemical properties. यो चाहिँ एउटा चार्ट अथवा टेबल हो जहाँ चाहिँ एलिमेन्टहरू चाहिँ उनीहरूको फिजिकल र केमिकल प्रपर्टी अनुसार चाहिँ रोज र कलममा चाहिँ मिसाएर राखिन्छ। व्हाट इज पिरियोडिक टेबल भनेर सोध्यो भने के भन्ने रे? इट इज चार्ट अर टेबल अफ एलिमेन्ट अरेन्ज इन्टु रोज एन्ड कलम टु देयर फिजिकल एन्ड केमिकल प्रपर्टिज। अब पिरियोडिक टेबल पनि दुईवटा टाइपको छ। एउटा भनेको चाहिँ एन्सियन्ट अथवा त्यसलाई के भन्छौँ हामी, मेन्डेलिभ पिरियोडिक टेबल। अर्को भनेको चाहिँ मोडर्न पिरियोडिक टेबल। एन्सियन्ट चाहिँ के हुन्छ अरे? मेन्डेलिभ्स पेरियोडिक टेबल र अर्को रहेछ मोडर्न पेरियोडिक टेबल। एउटा मेन्डेलिभ्स पेरियोडिक टेबल, अर्को चाहिँ के हो अरे? मोडर्न पिरियोडिक टेबल। अब सिधा हामी मोडर्न पिरियोडिक टेबल पढ्दैनौँ, पहिला सुरु हामीले चाहिँ यो मेन्डेलिभ पिरियोडिक टेबल पढ्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ अरे? मेन्डेलिभ पिरियोडिक टेबल पढ्छौँ है। मेन्डेलिभ्स पिरियोडिक टेबल के गर्छौँ हामी अब? मेन्डेलिभ्स पिरियोडिक टेबल। यो मेन्डेलिभ्स पिरियोडिक टेबल चाहिँ कसले डिस्कभर गरेको भन्दाखेरि एउटा रसियन साइन्टिस्ट। कसले गरेको रे? रसियन साइन्टिस्ट। उसको नाम चाहिँ के थियो? मेन्डेलिभ थियो। मेन्डेलिभको बेलामा चाहिँ जम्मा कतिवटा एलिमेन्ट पत्ता लागेको थियो? 63 एलिमेन्ट्स वेयर नोन। जब उसले यो टेबल जुन यो टेबल बनाएको थियो त्यतिखेर चाहिँ जम्मा 63 वटा एलिमेन्ट मात्रै थाहा थियो। त्यसपछि चाहिँ उसले 1869 मा चाहिँ यी फरवर्डेड पिरियोडिक ल, एउटा पिरियोडिक ल भन्ने चाहिँ उसले एउटा फरवर्ड गर्यो, जसलाई चाहिँ हामी के भन्छौँ? नोन एज मेन्डेलिभ्स पेरियोडिक टेबल। 1916 मा चाहिँ उसले एउटा पेरियोडिक ल चाहिँ उसले फरवर्ड गरेको थियो, जसलाई चाहिँ हामी के भन्छौँ? मेन्डेलिभ्स पिरियोडिक टेबल।
यो लले के भन्छ त मेन्डेलिभ्स पिरियोडिक टेबलले के भन्छ त इट स्टेट्स दैट द physical and chemical properties of elements are periodic function of their atomic mass. के भन्छ अरे द फिजिकल एन्ड द केमिकल प्रपर्टिज अफ एलिमेन्ट आर द पिरियोडिक फङ्सन अफ देयर अटोमिक मास. हामीले मेन याद गर्नुपर्ने अटोमिक मास. अब यो पिरियोडिक फङ्सन भनेको चाहिँ के हो त नि एलिमेन्ट जति जति यसको मास बढ्दै जान्छ तब के हुन्छ भन्दाखेरि उनीहरूको प्रपर्टिज केमिकल प्रपर्टिजहरू चाहिँ के हुन्छ डिफ्रेन्ट हुँदै जान्छ. तर एउटा यस्तो स्टेजमा पुगेपछि फेरि के हुन्छ यो के अरे एलिमेन्टको चाहिँ एउटा स्टेजमा पुगिसकेपछि चाहिँ फेरि यो एलिमेन्टहरूको चाहिँ प्रपर्टी चाहिँ फेरि के हुन्छ रिपिट हुन्छ. मेन्डेलिभ पिरियोडिक टेबलको फिचर्सहरूको बारेमा चाहिँ हामी डिस्कस गरौँ है त. मेन्डेलिभ पिरियोडिक टेबलमा चाहिँ कोलुमहरू चाहिँ कतिवटा थिए 9 वटा. के थियो 9 कोलुम्स अनि 7 वटा चाहिँ के थिए रोज थिए. कोलुम्सलाई हामी के भन्छौँ ग्रुप भन्छौँ, रोलाई हामी के भन्छौँ पिरियड भन्छौँ. कोलुम भनेको कस्तो अरे भर्टिकल बक्सहरू छ नि कतिवटा थिए अरे 1 2 3 4 5 6 7 8 9 कतिवटा थियो अरे 9. यसलाई चाहिँ केले उसले डिनोट गर्थ्यो रोमन लेटर 2 3 4 5 6 7 8 अनि लास्टको लागि चाहिँ उसले 0 भनेर नाम दिएको थियो. र यसमा अझै उसले यो 1 देखि यो 7 सम्म चाहिँ उसले अझै दुईटा डिभाइड गरेको थियो. यसले अझै दुईटा डिभाइड गरेको थियो. यसको नाम ए यसको नाम बी ए बी ए बी ए बी ए बी ए बी ए बी है त. 1 देखि 7 सम्म चाहिँ उसले अझै डिभाइड गरेर ए र बी बनाएको थियो. अब उसकोमा होरिजन्टल रोज कतिवटा थियो अरे 7 वटा. 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 एक्स्ट्रा भएको छ है. ल कतिवटा बनाएको थियो अरे 7 वटा. के थियो 1 2 3 4 5 6 7 वटा के थियो अरे उसको पिरियडहरू थियो है. 1 2 3 4 5 6 वटा पिरियड डिभाइड गरेको थियो र अझै यो 4 5 6 लाई अझै दुईटामा डिभाइड गरेको थियो. यो जुन हामीले पिक्चर देखिरहेका छौँ नि यसमा चाहिँ हामीले के देखिरहेको छौँ भन्नुहोस् त. ग्रुप कतिवटा छ यसमा ग्रुप 9 वटा छ. लास्टको 0 है. त्यस पिरियडहरू कतिवटा छ 7 वटा छ. र ग्रुप 1 देखि ग्रुप 7 सम्म चाहिँ एबी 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 भनेर दुईवटा छुट्याएको छ. र लास्ट यो पिरियड पनि के छ 4 5 6 मा चाहिँ दुईटा एलिमेन्टहरू राखेको छ है. मेन्डेलिभले तल एक्टिनाइड र ल्यान्थेनाइडहरूलाई चाहिँ तल छुट्टै राखेको छ है. अब हामी के पढ्दैछौँ मेरिट्स अफ मेन्डेलिभ्स पेरियोडिक टेबल. यत्रो टेबल त बनायो मेन्डेलिभले तर यसको फाइदा चाहिँ के छ त. एउटा भनेको हेल्प्स इन सिस्टेमेटिक एन्ड साइन्टिफिक स्टडी अफ एलिमेन्ट्स.
एलिमेन्ट्सको स्टडी त पहिला सबैले गर्थ्यो, तर मेन्डेलिभले चाहिँ के गर्यो, उसले चाहिँ एलिमेन्टहरूलाई सिस्टमेटिक वेमा डिभाइड गरेर त्यसको बारेमा अब स्टडी सुरु गर्यो। अर्को he classified all known 63 elements of that time। त्यो बेला थाहा भएको उसले 63 वटा एलिमेन्टलाई नै के गर्यो, सबैलाई क्लासिफाई गर्यो। मेन्डेलिभ पिरियोडिक टेबलले के गर्यो, अर्को करेक्टेड एटोमिक मास अफ फ्यु एलिमेन्ट्स। कुनै कुनै एलिमेन्ट्सहरूको चाहिँ उसले के गर्यो, एटोमिक मास चाहिँ के गर्यो, करेक्ट गर्यो। फर एक्जाम्पल चाहिँ बेरिलियम लियौँ। बेरिलियमको चाहिँ पहिला एटोमिक मास चाहिँ कति भन्थ्यो अरे, 13.5 भन्थ्यो, तर मेन्डेलिभले चाहिँ पछि के पत्ता लगायो, 9 भनेर पत्ता लगायो। मेन्डेलिभले चाहिँ मेन्डेलिभ्स periodic table inspired कसलाई गर्यो, द subsequent chemists to discover new elements as he left gaps for them। मेन्डेलिभले चाहिँ पिरियोडिक टेबलमा चाहिँ अलिकति ग्याप राखेको थियो। किन ग्याप राखेको थियो भन्दाखेरि नयाँ नयाँ साइन्टिस्टहरूले चाहिँ नयाँ नयाँ चाहिँ एलिमेन्टहरू खोजोस् र उनीहरूलाई चाहिँ उनीहरूको केमिकल प्रपर्टिजको आधारमा अझै उनीहरूलाई त्यहाँ छुट्याएर राखोस् भनेर उसले चाहिँ पिरियोडिक टेबलमा चाहिँ के गरेको थियो, ग्याप राखेको थियो। अर्को के छ, नोबल ग्यास। नोबल ग्यास भनेको जस्तो के हो त, हिलियम, आर्गन, यिनीहरूको लागि चाहिँ उसले छुट्टै एउटा प्लेस बनाएको थियो। ग्रुप 0 छ नि, त्यसमा चाहिँ के गर्थ्यो अरे, उसले छुट्टै राखेको थियो। नोबल ग्यासेस कुड एकोमोडेट इन के थियो, न्यू ग्रुप। कुन ग्रुपमा, 0 ग्रुपमा। हामीले मेरिट्सको बारेमा त पढ्यौँ मेन्डेलिभ पिरियोडिक टेबलको। व्हाट आर द डिमेरिट्स अफ मेन्डेलिभ पिरियोडिक टेबल? के होला? एउटा चाहिँ पोजिसन अफ हाइड्रोजन। हाइड्रोजन चाहिँ मेन्डेलिभले कहाँ राखेको छ भन्दाखेरि ग्रुप 1A मा राखेको छ। 1 र हाइड्रोजनले चाहिँ हेलोजेनहरू जस्तै 7A को एलिमेन्टहरूसँग पनि उसको केमिकल प्रपर्टिजहरू मिलिरहेको हुन्छ। भन्नाले अब हाइड्रोजन 1A मा राखे पनि भयो र 7A मा राखे पनि भयो, तर उसले हाइड्रोजनलाई 1A मै किन राखे भनेर त्यस्तो केही पनि क्लियर छैन। भनेपछि पोजिसन अफ हाइड्रोजन इज नट क्लियर। सेपरेसन अफ सिमिलर बट ग्रुपिङ अफ सर्टेन डिसिमिलर एलिमेन्ट। कुनै कुनै सिमिलर एलिमेन्टहरूलाई एकै ठाउँमा राख्नेलाई चाहिँ फरक फरक राखिदिएको छ र फरक फरक बस्नुपर्ने एलिमेन्टहरूलाई चाहिँ उसले सँगै राखिदिएको छ। जस्तै कपर, मर्करीहरू चाहिँ सिमिलर एलिमेन्टहरू हो, तर मेन्डेलिभले चाहिँ तिनीहरूलाई चाहिँ डिफ्रेन्ट ग्रुपमा राखिदिएको छ। र मेटल जस्तै कपर, सिल्भर र गोल्डहरू चाहिँ के हुन्छ, यिनीहरू चाहिँ डिफ्रेन्ट एलिमेन्टहरू हो। यिनीहरूलाई चाहिँ के राखिदिएको छ, फेरि सेम ग्रुपमा राखिदिएको छ। अर्को हुन्छ पोजिसन अफ आइसोटप्स। आइसोटप्सहरूलाई चाहिँ सबैलाई टेबलमा एकै ठाउँमा राखेको छ, तर एटमिक वेट चाहिँ उनीहरूको फरक फरक हुन्छ, त्यही भएर उनीहरू चाहिँ डिफ्रेन्ट पोजिसनमा आउनुपर्ने। एनोमलस पेयर अफ एलिमेन्ट्स। मेन्डेलिभले चाहिँ पिरियोडिक टेबल चाहिँ इन्क्रिजिङ अर्डर अफ एटमिक मासमा राखेको छ। तर फर एक्जाम्पल आर्गनको एटमिक मास कति छ, 40 छ र पोटासियमको कति छ, 39। भनेपछि त पहिला पोटासियम आएर चाहिँ आर्गन आउनुपर्ने, तर उसको के छ, पहिला आर्गन आएर पोटासियम आएको छ पिरियोडिक टेबलमा। पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स। मेन्डेलिभले चाहिँ उसको पिरियोडिक टेबलमा चाहिँ ल्यान्थेनाइड्स र एक्टिनाइड्सलाई चाहिँ राम्रोसँग छुट्याएको छैन। अर्को भनेको चाहिँ पोजिसन अफ मेटल्स, नन मेटल्स एन्ड मेटलोइड्स। मेन्डेलिभले चाहिँ आफ्नो पिरियोडिक टेबलमा चाहिँ मेटल, नन मेटल, मेटलोइड के हो भनेर चाहिँ छुट्टै बनाएको छैन।
र तपाईँहरूले यो च्यानल माई अनलाइन टिचरलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियोलाई लाइक सेयर चाहिँ गर्नु होला है। अनि हजुरहरूले के बुझ्नु भएको छैन तल कमेन्ट गर्नु होला।